यसपालि तयार गर्छौं हामी मुलाको अचार। यो अत्यन्तै स्वादिलो र एकदमै छिटो तरिकाले बन्नेछ। नयाँ पनि यसमा रहनेछ, भिडियोसँग रहनु। कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई देखाउँछु। यसको लागि मैले मुलालाई सफा गरेर यसरी बोक्रा तासेर राखेको छु। अब यसलाई मैले यस्तो तरिकाले काटेर राखेँ। आफूलाई जस्तो साइज मनपर्छ त्यसरी काट्न सकिन्छ। त्यसपछि घाममा मैले सुकाएँ। लगभग मैले 2 घाम जति यसलाई सुकाएर तयार गरेको हो। त्यसपछि यतिको मात्रामा हाम्रो मुला चाहिँ तयार हुन लागेको छ। र यसरी 2 घामपछि यतिको मुला तयार भयो। त्यसपछि यो अचार मसला यसमा सबै कुराहरू मिक्स भएको हुन्छ। बजारमा सजिलै पाइन्छ। अनि यसलाई मैले ग्राइन्ड गरेर यतिको तयार गरेँ। धेरै मसिनो पनि गर्नु पर्दैन। त्यसपछि बनाउनको लागि एउटा बलमा सबै मुलाहरूलाई यसरी राखिदिनु। अब यसमा हरियो खुर्सानी यसरी काटेर राखिदिए। त्यसपछि अघि तयार गरेको अचारको मसलालाई राख्ने। अब नुन पनि राखिदिने। ठुलो खुर्सानी अदुवालाई पनि मसिनो काटेर राख्ने। अनि यो चाहिँ सोप हो, मान्छे नेपाली सोप लिएको। त्यसपछि तोरीको तेल मजाले तातेको छ। यसमा थोरै बेसार राखेर माथिबाट यसरी जाने दिने। अब यतिको भएपछि यसलाई राम्ररी मिलाएर मिक्स गरिदिने। अब यसरी मिसाइसकेपछि अलिकति यसमा भिनेगर मैले राखिदिएको छु। भिनेगर राखेपछि अचारको आयु एकदमै लामो भएर जान्छ र छिटै पनि बिग्रदैन। यसरी राम्ररी अचार चाहिँ हाम्रो मिक्स भएको छ। अब यसमा अलिकति टिमुरको छोप पनि राखिदिएको छु। यो चाहिँ एकदमै अप्सनल हो, नराख्दा पनि हुन्छ। मैले यसपालि राखेर तयार गर्न थालेको छु। यसलाई पनि यसरी मिक्स गरिसकेपछि यतिको मात्रामा अचार तयार भयो। अब मैले सफा एउटा भाँडामा यसरी राखिदिएँ। त्यसपश्चात यसलाई 5 दिन जति घाममा राखिसकेपछि यो अचार खानको लागि तयार हुन्छ। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।